नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। एकै दिन 57 जनामा कोरोना भाइरस देखियो। वर्षाका मात्रै 39 जना, मुलुकभर संक्रमित संख्या 191 पुग्यो। कपिलवस्तु र रूपन्देहीका सबैजना भारतबाट आएका। संक्रमितको संख्या ह्वात्तै बढेपछि उच्चस्तरीय समितिको आकस्मिक बैठक, लकडाउनमा कडाई र अरू सावधानीबारे छलफल। नेपाली भूमिमा भारतीय अतिक्रमण हटाउन ठोस पहल थाल्न सरकारलाई संसदको ध्यानाकर्षण। 1 इन्च जमिन पनि घुम्न नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। 7 प्रदेशमध्ये सुदूरपश्चिमको आर्थिक वृद्धि दर सबभन्दा बढी हुने सरकारको प्रक्षेपण। अर्थतन्त्रमा सर्वाधिक योगदान गर्ने बागमती भने 1.23% खुम्सिने। र चीन र दक्षिण कोरियामा खुकुलो बनाइएको लकडाउन प्रतिपादक। वुहानमा सबै शहरवासीको परीक्षण गरिने। 16मा स्कुल खोल्ने योजना स्थगित। आज एकै दिन थप 57 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। नेपालमा एकै दिन यति धेरै संक्रमित थपिएको यो पहिलो पटक हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा पर्साका 39, रूपन्देहीका 9, कपिलवस्तुका 8 र बाराका 1 गरी 57 जना पुरुषमा भाइरस संक्रमण देखिएको हो। सोमबार कपिलवस्तुमा 16, रूपन्देहीमा 6 तथा बर्दिया र सप्तरीमा 1-1 जनामा संक्रमण देखिएको थियो। भाइरस देखिनेको संख्या अब पर्सामा 64, कपिलवस्तुमा 29 र रूपन्देहीमा 16 पुगेको छ। देशभर संक्रमितको संख्या 191 पुगेको छ। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या हालसम्म 18,964 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 59,627 पुगेको छ। हामीलाई प्राप्त जानकारी अनुसार उपचारमा रहेका सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। पर्सामा कोरोना भाइरस देखिएका मध्ये केही सञ्चारकर्मी पनि छन्। वैशाख 24 गते वीरगञ्जको छपकैयामा एकै परिवारका 17 जनामा संक्रमण देखिएपछि थप 763 जनाको नमुना सङ्कलन गरिएको थियो। कपिलवस्तु र रूपन्देहीमा आज संक्रमण पुष्टि भएका 17 जना लकडाउनका बेला भारतको मुम्बईबाट फर्किएका हुन्। लुम्बिनी सांस्कृतिक नगरपालिका 9 का 9 जना, वैशाख 24 र कपिलवस्तु नगरपालिका 8 का 8 जना वैशाख 23 र 24 गते लुकीछिपी आएकाहरूले उनीहरूलाई स्थानीयले घर घरमा पुगेर क्वारेन्टिनमा पठाएका थिए। यस्तै बारामा भाइरस पोजिटिभ देखिएका 14 वर्षीय किशोर विश्रामपुर गाउँपालिकाका हुन्। वीरगञ्जको छपकैयामा संक्रमण देखिएकाहरूसँग सम्पर्क भएको देखिएपछि ती किशोरको परीक्षण गरिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार अपराह्न 4 बजे यताको 24 घण्टामा पीसीआर विधिबाट 1155 नमुना परीक्षण गरिएको छ। सोमबार 911 नमुना जाँचिएको थियो। चीनले 40,000 र स्विजरल्यान्डले 30,000 किट दिएपछि परीक्षण बढाइएको हो। अहिलेसम्म पीसीआर विधिबाट 18,964 नमुना परीक्षण गरिएको छ। सरकारले कोरोना भाइरसको संक्रमण ठूलो संख्यामा बढेपछि लकडाउनमा कडाई गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यका लगायत देशैभरका सहरमा सवारी साधनको आवागमन बढेकोमा सरको असन्तुष्टि जनाएपछि लकडाउनमा कडाई गरिने भएको हो। उनले आज बसेको मन्त्रीपरिषद बैठकमा एकपछि अर्को गरी संक्रमितको संख्या बढिरहेको अवस्थामा आवागमन खुकुलो गर्दा स्थिति भयावह हुन सक्ने भन्दै लकडाउनमा कडाई गर्न उच्चस्तरीय समन्वय समितिलाई निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि समितिको अनौपचारिक बैठक बसेको थियो। लगत्तै गृह मन्त्रालयले एक जिल्लाबाट अर्को जिल्ला जाने गरी यसअघि जारी भएका सबै अस्थायी सवारी पास खारेज गरेको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले संक्रमणको जोखिम बढेकाले आवागमनमा कडाई गर्ने बिहीबारदेखि लागू हुने गरी पास खारेज गरेको जानकारी दिएका छन्। मन्त्रालयले अत्यावश्यक अवस्थामा बाहेक आवागमन गर्न नदिन 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। यस्तै जिल्लाभित्र हुने आवागमनमा पनि जथाभावी रूपमा पास वितरण नगर्न निर्देशन दिएको छ। अब उपत्यकाभित्र आवागमन गर्न जारी गरिएका पासले उपत्यका बाहिर जान पाइने छैन। संघीय संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यलाई उपत्यका बाहिर नजान सूचना जारी गरेको छ। चैत 11 गते लकडाउन गरिएपछि एक जिल्लाबाट अर्को जिल्लामा जान ठूलो संख्यामा सवारी पास जारी भएका छन्। यस्तै उद्योग कल कारखाना खोल्ने निर्णयका कारण पनि सडकमा आवागमन बढेको छ। पर्सामा आज एकै दिन थप
39 जना नयाँ संक्रमित देखिएका छन्। यो सँगै पर्सामा 64 जना संक्रमितको संख्या पुगेको छ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्नको लागि त्यहाँबाट हाम्रा संवाददाता उपेन्द्र ठाकुर प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। उपेन्द्रजी, आज मात्रै ठूलो संख्यामा संक्रमित देखिसकेपछि स्थानीय प्रशासन, स्वास्थ्य कर्मीले के कदम चालेका छन्? विकासजी, खास गरेर जुन आज 39 जनामा एकपटक कोरोनाको जुन पुष्टि भयो, संक्रमण पुष्टि भयो, त्यस पछाडि सर्वप्रथम पहिलो प्रशासनको पहिलो स्टेप त के रह्यो भने ती 39 जनाको हाम्रा संवाददाता उपेन्द्र ठाकुरसँग हामी केही बेरमा फेरि सम्पर्क गर्नेछौँ। अहिलेलाई बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता गराइ छाड्ने प्रतिबद्धता जनाएका छन्। बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री ओलीले कसैलाई 1 इन्च जमिन पनि नदिने र कसैको 1 इन्च जमिनमा आँखा नलगाउने समेत बैठकमा बताएको एक मन्त्रीले जानकारी दिए। सीमा विवादको समाधान आन्दोलन, आवेश वा उत्तेजनामा नभई वार्ता र संवादबाटै खोज्नुपर्ने पनि उनले बताए। प्रधानमन्त्री ओलीले सीमा समस्या जस्तो संवेदनशील विषयमा तथ्यपरक भएर बोल्न समेत मन्त्रीहरूलाई निर्देशन दिएका छन्। मन्त्री परिषदको बैठकले जेठ 2 गते दिउँसो 4 बजे सरकारको तर्फबाट राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने निर्णय समेत गरेको छ। नेपाली भूमि लिपुलेखबाट भारतीय अतिक्रमण हटाउन संसदले सरकारको विशेष ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाका 3वटै बैठकमा सांसदहरूले भारतीय पक्षबाट भइरहेको सीमा अतिक्रमणको विषयमा आवाज उठाएपछि सभामुख अग्नि सापकोटाले यस विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाली भूमि लिपुलेख हुँदै तिब्बत निस्कने सडक बनाई भारतले शुक्रबार उद्घाटन गरेको थियो। संसदमा त्यसको चर्को विरोध भइरहेको छ। सत्तारूढ र विपक्षी दलका सांसदले प्रतिनिधि सभाको आजको बैठकमा पनि लिपुलेखमा भारतले एकतर्फी रूपमा सडक बनाउनु राष्ट्रियता माथिकै हमला भन्दै यस विषयमा अविलम्ब वार्ता गर्नुपर्ने बताए। उनीहरूले भारतले वार्ताबाट समस्याको समाधान गर्न नचाहे यो विषयको अन्तर्राष्ट्रियकरण गर्न सुझाव दिएका छन्। माथि तीर रोपिएको छ सभामुख महोदय। यो विषयमा सरकार पक्ष र प्रतिपक्ष भएर कविताको सौन्दर्यमा विचरण गर्ने समय होइन। सम्पूर्ण देशभक्त नेपालीहरूलाई एकताबद्ध गर्दै सरकारले मूर्त, ठोस र परिणाममुखी पहल गरोस्। नेपालका सबै राजनीतिक दलहरूले त्यो नक्सालाई सच्याउन, नेपाली भूमिलाई फिर्ता ल्याउन र नेपालले आफ्नो नक्सा जारी गर्नका लागि एउटा सहमति जस्तो बनाएको थियो र हाम्रो संसदीय समितिले पनि त्यो निर्देश गरेको छ सरकारलाई। तर त्यतिखेर प्रधानमन्त्रीले के भन्नुभयो, नक्सा जारी गर्ने होइन, म त कागजमा होइन जमिनै फर्काउँछु भन्नुभयो। तर आज त्यो नक्सा कता गयो, जमिन कता गयो? त्यो जमिनमा त उल्टै चाहिँ झन् बाटो बनाइदिएको छ, उद्घाटन गरिएको छ। यो एकदमै विरोधजन्य कुरा छ। कालापानी, दिपुलेख, लिम्पियाधुरा लगायतका ठाउँमा भारतले जुन अतिक्रमण गरेको छ त्यसको घोर भर्त्सना र विरोध गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट त्यो जमिन फिर्ताको लागि अविलम्ब कूटनीतिक पहल गर्न आग्रह गर्न चाहन्छु। त्यसको साथै चाहिँ र यो मुद्दालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हो कि भन्ने कुरा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, यो बिचमा सुन्ने समयमा बहुआयामिक महत्त्वका प्रश्नहरू मान्य सदस्यहरूले उठाउनु भएको छ। यी प्रश्नहरूमा नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउँछु। सांसदहरूले सीमा सुरक्षाको लागि सुरक्षाकर्मीको उपस्थिति बढाउनु पर्नेमा पनि जोड दिएका छन्। बजेटका सिद्धान्त र प्राथमिकतामाथि सांसदहरूले बोल्ने क्रम नसकिएकाले उनीहरूले उठाएका प्रश्नमा अर्थमन्त्रीले भोलि जवाफ दिने कार्यक्रम छ। आफ्नै भूमिमा पनि आवत जावत गर्न नपाएपछि दार्चुलाको ब्यासका स्थानीयले आज पशु चौपायासहित जिल्ला प्रशासन कार्यालयमा धरना दिएका छन्। चिसो छल्न सदरमुकाम खलङ्गा झरेका उनीहरूले ठाडथलो ब्यास जान नपाएको विरोधमा जिल्ला प्रशासन कार्यालयमा आफ्ना चौपायासहित 1 घण्टा धरना दिएका हुन्। जाडो सुरु भएपछि मङ्सिरमा भारतीय सीमा क्षेत्र भएर सदरमुकाम आएका उनीहरूले अहिले नेपाली सीमा क्षेत्रबाट पनि हिमाली क्षेत्र उक्लिन पाएका छैनन्। जाडोमा 6 महिना बेसी र बाँकी समय छाङ्गरू र टिङ्कर गाउँ बस्दै आएका उनीहरूले सीमा समस्याका कारण यसपालि थप समस्या झेलिरहेका छन्। नेपाली भूमिबाट आउजाउ गर्न पाउनुपर्ने, भारतले कब्जा गरेको आफ्नो भूमि छाड्नुपर्ने लगायतका माग राख्दै स्थानीय जिल्ला प्रशासन कार्यालय पुगेका थिए।
नेपाल सरकारले ब्यास क्षेत्रमा सीमा सुरक्षा र पूर्वाधार विकासमा ध्यान नदिएको उनीहरूको आरोप छ। भारतले अहिले नेपाली भूमि अतिक्रमण गरी सडक बनाएको स्थान ब्यास गाउँपालिकाकै क्षेत्र हो। ब्यास गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने छाङ्गरुमा 110 र तिङ्करमा 65 घरधुरी गरी दुवै गाउँमा 1200 जनसङ्ख्या रहेको छ। भारतले कालापानी क्षेत्रको करिब 400 वर्ग किलोमिटर नेपाली भूमि आफ्नो नक्सामा समावेश गरेको 6 महिना बित्न नपाउँदै नेपाली भूमि लिपुलेखबाट चीनको तिब्बत जोड्ने सडक मार्ग विस्तार गर्यो। सीमा विवाद समाधानको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै प्रस्तावमा प्रबुद्ध व्यक्ति समूह गठन गरी उनकै सहमतिमा तयार पारेको प्रतिवेदन बुझ्न पनि भारत तयार देखिएको छैन। यसै सन्दर्भमा हाम्रा सहकर्मी बाबुराम तिमल सिन्हाले नेपाल भारत सीमा विवाद अध्ययन समितिका सदस्य समेत रहेका नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीसँग कुराकानी गरेका छन्। कालापानी क्षेत्रको भूभागमा भारतले किन पटक पटक हस्तक्षेप गरिरहेको छ? उनीहरू त त्यहाँ किनभने लडाइँको बेला भयो त्यहाँ गएर बस्यो, हामीले निक्ली भनेर चाहिँ फोर्सफुल्ली भनेका छैनौँ, त्यसैले चाहिँ उनीहरू त्यहाँ बसिरहेको हो। अहिले त नेपालले भनौँ न विभिन्न किसिमका दबाब दिइरहेको छ, वार्ताका लागि पहल गरिरहेको छ। के छ भने अब उनीहरू चाहिँ हामीलाई पूर्जा देऊ भनिरहेछन् त्यहाँको मान्छेले, होइन? हामीले नापी गरेको छ, उनीहरूलाई पूर्जा दिएको छैन किनभने पारी बसेका छन्। उनीहरू नागरिकता चाहिँ नेपालको छैन, नभएपछि पूर्जा दिन हामी सकिरहेको छैन त्यहाँ। अब सुस्ताको केसमा चाहिँ हामीले पूर्जै दिएका मान्छेलाई पनि इन्डियन आएर चाहिँ बसिरहेको छ त्यहाँ। भारतले नेपालको कालापानी क्षेत्रको भूभागलाई आफ्नो रणनीतिक योजनाको रूपबाट प्रयोग गर्न खोजेको कारणले गर्दा छोड्न नचाहेको भनेर पनि विश्लेषण भइरहेको छ। अङ्ग्रेजको जुन दङदङै छ नि उनीहरूलाई, अब जस्तो इन्डिया गभर्मेन्टले भन्यो अथवा चाहिँ ब्रिटिस गभर्मेन्टले भन्यो त्यो जग्गा नेपालको हो, काली नदीदेखि पूर्वपट्टिको हो, त्यो छोडिदेऊ भनेर भन्यो। युपी गभर्मेन्टले चाहिँ त्यतिखेर चाहिँ होइन हामीलाई चाहिँ टिबेट जानलाई त्यो बाटो अनुकूल हुन्छ, त्यो छोड्नु हुँदैन भनेर उनीहरू इन्सिस्ट गरिराख्यो। 7 सालपछि के भयो भनेदेखि अब हामीले चाहिँ उनीहरूलाई ल्याएर राख्यौँ त्यहाँ बोर्डरमा, अनि सेक्युरिटी उनीहरूको भयो, अनि उनीहरूले चाहिँ हालिमुहाली गरिराख्यो अहिलेसम्म। प्रभावकारी वार्ता र हाम्रा सीमामा चाहिँ हामीले सर्वेहरू गर्न नसक्दा अथवा सीमाको उचित व्यवस्थापन गर्न नसक्दाखेरि त इमिडिएट एक्सन लिन नसकेर हो। जुन बेला चाहिँ गर्ने हो तुरुन्तै एक्सन गर्नुपर्छ नि। सुगौली सन्धि इन्डियाले पनि मानेको छ, हामीले पनि मानेका छौँ। ती कुठी नाभी गुन्जी यी 3 गाउँहरू चाहिँ पहिलादेखि नै हामीले एडमिनिस्ट्रेसनमा गरिरहेको हो। अब त्यो उसले नक्सा जहाँ बनाए पनि हामीले नक्सा जता बनाए पनि तर त्यो सन्धि अनुसारको सीमाङ्कन हुन्छ नि त, इन्टरनेसनल प्र्याक्टिस अनुसार। सीमाका अधिकांश विवादहरू चाहिँ समाधान उन्मुख छन् भनिएको छ, तर हाम्रो मुख्य समस्या नै कालापानी क्षेत्र र सुस्ता क्षेत्रमा हो। कालापानी र सुस्ता क्षेत्रको विवाद नसुल्झिँदासम्म त कसरी विवाद समाधान भयो भन्न मिल्छ र? होइन, समाधान भएको छैन, विवाद छ बिलमा, तर सन्धिमा त उनीहरूले पनि हामी मान्दैनौँ भनेको छैन नि त। इन्डियाले पनि हामीले पनि मान्दैनौँ भनेको छैन नि। अब कुरा के भनेदेखि कि सुगौली सन्धि मान्ने कि नमान्ने भन्ने कुरामा आउँछ। यदि उनीहरूले मान्दैनौँ भन्यो भने सुगौली सन्धि मान्ने हो भने त काली नदी त्यही नै हो, काली नदीको सिमानामा बस्नु पर्यो। चीन मौन अवस्थामा बसिरहँदा के चीनले बोल्नु पर्दैन भन्ने कुराहरू पनि बाहिर आएका छन्। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? दुईटा देशको सीमाङ्कन गर्ने बेलामा चाहिँ दक्षिणपट्टि भारतसँग जहाँ पुग्छ अनि त्यतिखेर त्यो ठाउँमा चाहिँ पानी ढलोमा हामी एग्री हुन्छ, तपाईँ जहाँ पुग्छौ अनि त्यसपछि चाहिँ पानी ढलोमा चाहिँ हामी सहमति हुनुपर्छ भनेको छ। अनि त्यही ठाउँमा चाहिँ अनि त्यतिखेर मात्रै हामी चीनलाई बोलाउँछौँ। सीमा विवाद मिलाउनकै लागि तपाईँहरूकै नेतृत्वमा पनि एउटा विज्ञ समूह बनाइएको थियो, त्यो पछि फेरि प्रबुद्ध व्यक्ति समूह इपिजी पनि बनाइयो, तर विज्ञ समूहहरूले दिएका सुझावहरू अहिलेसम्म कार्यान्वयन भएका छैनन् सीमा विवाद सुल्झाउनको लागि। यसलाई चाहिँ कसरी हेर्ने? मैले बुझ्दाखेरि चाहिँ किन ढिलो भयो भन्दाखेरि इपिजीको रिपोर्ट पनि आओस्, अनि त्यसपछि त्यसमा पनि बोर्डरको कुरा आएको छ, अनि त्यसबाट चाहिँ हामी त्यसपछि गर्ने भनेर चाहिँ इन्डियाको परराष्ट्र मन्त्रालयले पनि अब जस्तो यसो चिया गफगाफमा चाहिँ त्यो कहिले हुन्छ भन्दाखेरि अब इपिजीको चाहिँ रिपोर्ट आएपछि अनि त्यसपछि चाहिँ हुन्छ भनेर चाहिँ उनीहरूले पनि भनेको, अनि हाम्रो साइडबाट पनि त्यो भयो। अब तर इन्डियाबाट त्यो बुझ्ने चाहिँ टाइम भएको छैन।
जस्तो दुई देशकै प्रधानमन्त्रीहरूको सहमतिमा चाहिँ प्रबुद्ध व्यक्ति समूह इपिजी गठन गरेर त्यसले आफ्नो प्रतिवेदन समेत तयार पारिरहेको अवस्थामा अथवा पारिसकेको अवस्थामा भारतले पनि त्यसलाई बुझ्न चाहेको छैन। भारतको भनाइ के भनेदेखि उनीहरूले इपिजीले हामीलाई चाहिँ प्रोपर च्यानलबाट पठाएकै छैन भन्छ उनीहरूले। मैले चाहिँ तपाईँहरू किन नलिएको त यस्तो इपिजीको भनेर चाहिँ हामीलाई अल्म लागेको भनेर भन्दाखेरि उनीहरूले प्रोपर च्यानलबाट पठाएकै छैन, कुन चाहिँ समिति कताबाट पठाउनु पर्ने त्यहाँ पेस गरेकै छैन भन्छ। भनेपछि अन्तिममा यी सारा समस्याहरूलाई चाहिँ सुल्झाएर अगाडि बढ्नको लागि नेपाली पक्षले के गर्नुपर्छ र भारतीय पक्षले के गर्नुपर्छ? नेपाली पक्षले एउटा त परराष्ट्र लेभलमा जुन डिप्लोमेटिक लेभलबाट जुन काम गर्ने हो त्यसलाई गर्नु पर्यो। समिति बनाएर उपसमिति बनाएर त्यसले चाहिँ यसको चाहिँ रिपोर्ट पेस गरोस् भनेर चाहिँ नयाँ नाप्नक्सा गर्नु पर्यो जोइन्टली मिलेर। अनि त्यसको आधारमा चाहिँ काम गर्नु पर्यो पहिला त त्यो। अब जनताबाट पनि दबाब दिनु पर्यो, सरकारलाई पनि अहिले जसरी गरिरहेछ त्यसो भारततर्फ पनि गर्नु पर्यो। ब्रेकपछि पुनः स्वागत छ। आज लकडाउनको 50औं दिन पुग्दा कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण हुनुको साटो झनै संक्रमण फैलिँदै गएको हो कि भने जस्तो देखिएको छ। आज पर्सामा मात्रै 39 जना संक्रमितहरू नयाँ संक्रमितहरू फेला परेका छन् र पर्सामा मात्रै संक्रमितहरूको सङ्ख्या 64 पुगिसकेको छ। र यो अवस्थामा पर्साको पछिल्लो अवस्था के छ यस विषयमा कुरा गर्नको लागि त्यहाँबाट हाम्रा संवाददाता उपेन्द्र ठाकुर प्रत्यक्ष फोन सम्पर्कमा जोडिसकेका छन्। उपेन्द्रजी, अघि हामीले कुरा गऱ्यौँ कि संक्रमितहरूको सङ्ख्या गुणात्मक रूपमा बढिरहँदा त्यहाँ तत्काल के गरिएको छ? विकासजी, खास गरेर आजको जुन संक्रमणको जुन एउटा सङ्ख्या देखाइयो अलिकति पहिलाको भन्दा 17 हुन त योभन्दा अगाडि 24 गते पनि 17 जनामा संक्रमण देखिएको थियो र त्यो 17 जनाको जुन संक्रमित देखिए ती संक्रमितहरूको सम्पर्कमा रहेका व्यक्तिहरू र केही अन्य पनि शङ्कास्पद व्यक्तिहरूको स्वाबको नमुना सङ्कलन गरिएको थियो, जसबाट झन्डै 763 वटा नमुना सङ्कलन गरिएकोमा पछिल्लो जुन रिपोर्ट आयो त्यो रिपोर्टमा 39 जनाको मा कोरोना संक्रमण पुष्टि भएको छ र ती पुष्टि भएकाहरूमध्ये केही पर्सालाई आफ्नो आधार बनाएर रिपोर्टिङ गर्दै आएका केही सञ्चारकर्मी साथीहरू पनि यसमा पर्नु भएको छ। र त्यस पछाडि प्रशासनले पहिलो काम त के गरेको छ भने हाम्रो जति पनि यी सङ्क्रमित व्यक्तिहरू छन् ती सङ्क्रमित व्यक्तिहरूबाट अन्य कति व्यक्तिहरूसँगको चाहिँ सम्पर्क छ, ती सम्पर्क भएका व्यक्तिहरूको पहिचान गर्नको लागि ती सङ्क्रमितहरूसँग उसको सम्पर्कको विषयमा चाहिँ सोध्ने कामहरू भइरहेको छ र ती सोधिसके पछाडि अस्पतालको आइसोलेसनमा लगेर राख्ने र सङ्क्रमितको सम्पर्कमा भएका व्यक्तिहरूलाई फेरि भोलिदेखि नै परीक्षण सुरु गर्ने भन्ने कुराहरू आएको छ। र यसका साथसाथै अहिलेसम्म खास गरेर वीरगञ्ज महानगरपालिकाको 1 नम्बर 2 नम्बर 3 नम्बर र 16 नम्बर वडाका व्यक्तिहरू नै अहिलेसम्म सङ्क्रमित हुँदै आएका छन् र उनीहरूको सम्पर्कमा भएका व्यक्तिहरू पनि लगभग ती वडासँग सम्बन्धित भएको हुनाले ती वडालाई त पहिलेदेखि नै सङ्क्रमित मध्ये पत्रकारहरू पनि रहेको भन्ने कुरा आएको छ। कतिजना पत्रकार छन्, उनीहरू कसरी सङ्क्रमित भए? अब पत्रकारहरूको यकिन नाम सहितको कुराहरू गर्दाखेरि मकान नाम त लगभग 13 जनाको नाम आएको थियो जो सम्भावित पत्रकारहरू हुनुहुन्छ भन्ने कुराहरू आएको थियो। तर त्यसमा कतिपय व्यक्तिहरूको नाम अब जुझिएको हुनाले मैले 2 जनालाई फोन पनि गरेर सोधेँ कि तपाईँको नाम पनि आएको छ भन्दा के हो भने उहाँले आफै के भन्नुभयो भने मैले त स्वाबको नमुना नै दिएको छैन, त्यसकारण मेरो आउने कुरै भएन। अब मेरो नामको अन्य कोही व्यक्तिहरू हुन सक्ला, तर जुन किसिमको वीरगञ्जमा पत्रकारहरूमा सङ्क्रमण देखिएको छ त्यसले यहाँका सञ्चारकर्मीहरूलाई एक खालको एउटा त्रास र घचघचाएको पनि के छ भने जुन समूहमा घुमेर पत्रकारिता गर्ने, एकअर्काको सम्पर्कमा आउने अथवा विभिन्न कारणले गर्दाखेरि पत्रकार सम्मेलनको माध्यमबाट हो अथवा अझ 12 को 39 जना एकै दिन सङ्क्रमित देखिरहँदाखेरि त्यहाँ अस्पतालको क्षमता, स्वास्थ्य कर्मी र स्वास्थ्य सामग्रीको अवस्था के छ? अस्पतालको क्षमतामा अस्ति पनि जुन 17 जना सङ्क्रमित देखियो त्यतिखेर 28 जना सङ्क्रमितहरूलाई अस्पतालले राखिरहेको अवस्थामा 17 जना प्लस भए पछाडि 50 वटा क्षमता 50 शय्याको आइसोलेसन कक्षको विस्तार चाहिँ भयो र त्यो आइसोलेसनमा चिकित्सकको भनाइअनुसार अथवा मेडिकल सुपरिन्टेन्डेन्टले के भन्नुभएको थियो भने एउटा खुसीको भनौँ अथवा यो दुःखको बेलामा पनि खुसीको कुरा के छ भने एकै परिवारका 18 जना सङ्क्रमित भएको हुनाले उहाँहरूलाई एकै ठाउँमा हामी व्यवस्थापन गरे पछाडि
बेडहरू लगभग खाली नै छ र आवश्यकता परेको खण्डमा हामी अझ 25वटा शैय्या पनि थप गर्न सक्छौँ भन्ने हिसाबले लगभग अहिले सङ्क्रमितहरूलाई व्यवस्थापन गर्नको लागि नारायणी अस्पतालले त्यो व्यवस्थापनका सम्पूर्ण कुराहरू गरिरहेको छ र गरि पनि सकेको छ। तर यस पछाडि यदि सङ्क्रमितहरूको सङ्ख्या बढ्ने हो जुन हिसाबले 17 पछाडि 39 देखियो र 39का सम्पर्कमा भएका व्यक्तिहरूको परीक्षण गर्ने हो भने सोच्दाखेरि पनि अलिकति अलि भयावह नै होला। र किटको अवस्था के छ? किटको अवस्था त अब पछिल्लो समय हाम्रो केन्द्रबाटै सङ्घीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट त्यहाँबाट टोली नै खटेर आएको सेनाको हेलिकप्टरबाट किटहरू लिएर आएर यहाँको लगभग झन्डै 1000 किटहरू ल्याएर परीक्षणको लागि गरिएको छ। अहिलेसम्म 763वटा भइसकेको छ भने अझ किटहरू केही बचेको छ भन्ने कुरा आएको छ र अब जुन किसिमले 17 जनाको सम्पर्कमा भएका व्यक्तिहरूको परीक्षणको लागि 763 जनाहरूको साथ सङ्क्रमण गरियो भने अब 39 जनाको जुन उपेन्द्रजी आज सङ्क्रमण देखिएका 39 जना मध्ये स्थानीय कति छन् र कतिपय भारतबाट आएकाहरू पनि छन् भनिएको छ, के छ उनीहरूको अवस्था के छ? खास गरेर भारतबाट आएको भन्ने कुरो चाहिँ वीरगञ्ज पर्सा जिल्लाको वीरगञ्जको हकमा लगभग 17 जना जो सङ्क्रमित भए र प्लस 1 जना पहिला आफै भएका थिए भन्नाले एकै परिवारका 1 जना र उनको सम्पर्कमा भएका 17 जना गरेर 18 जना भए। त्यो 18 जनाको सम्पर्कमा भएका व्यक्तिहरू र केही सञ्चारकर्मी र स्थानीय व्यक्तिहरू जो अलिकति यो खास गरेर यो कोरोना सङ्क्रमणको जोखिमका बिचमा पनि समाचार सङ्कलन गर्ने अथवा त्यस्तै किसिमको स्वास्थ्यसँग अथवा अन्य सेवा अत्यावश्यक सेवासँग सम्बन्धित भएका व्यक्तिहरू जो विभिन्न सम्पर्कमा आउनु भएको छ उहाँहरूको चाहिँ स्वास्थ्य सङ्कलन गरिएको थियो। त्यस कारण अहिलेसम्म त पर्सा जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी ललित बस्नेतजीसँग कुरा गर्दाखेरि उहाँले त सबै नेपालीहरू नै छन्, तीमध्ये केही मुस्लिम समुदायका छन् भने बाँकी चाहिँ पत्रकारहरू अन्य केही व्यक्तिहरू चाहिँ भएको छ। हुने थिए पर्साबाट हाम्रा संवाददाता उपेन्द्र ठाकुर। पर्सामा आज एकै दिन 39 जना नयाँ सङ्क्रमित फेला परेका छन् र यो सँगै पर्सा जिल्लामा मात्रै सङ्क्रमितको सङ्ख्या 64 पुगेको छ। यस विषयमा हामी कुराकानी गर्दै थियौँ। अब बाँकी समाचार। सोमबार सप्तरीका एक 18 वर्षीय किशोरमा कोरोना भाइरस भेटिएपछि उनको यात्रा विवरण तयार पार्ने काम भइरहेको छ। सप्तरीको डाकनेश्री नगरपालिकामा पर्ने होटेलका 18 वर्षीय भाइरस सङ्क्रमित किशोरको गजेन्द्रनारायण सिंह अस्पताल राजविराजमा उपचार भइरहेको छ भने यात्रा विवरण लिने काम पनि थालिएको छ। सङ्क्रमित किशोर चितवनको खैरहनी नगरपालिकामा 13 जनाको समूहमा बसेर कुलो खन्ने मजदुरको काम गर्दै आएका थिए। लकडाउनको 22औं दिनपछि उनीहरू चितवनबाट विभिन्न साधन र पैदल गरी वैशाख 9 गते सप्तरीको डाकनेश्री नगरपालिकाको पातो पुगेर स्थानीय क्वारेन्टिनमा 19 दिन बसे। यी 13 जना मध्ये क्वारेन्टिनमा अन्य 6 जना पनि थिए। ती मध्ये 1 जना भारतबाट आएका थिए। बीटीएम अभावले स्वास्थ्य कार्यालयले क्वारेन्टिनमा रहेका मध्ये 4 जनाको मात्रै वैशाख 25 गते पीसीआर परीक्षणका लागि नमुना लिएको थियो। 13 जना ग्रुपमा रहेछन् जो एउटै गाउँका हुन् र यिनीहरू चितवनमा ज्यालादेरी मजदुरी गर्दै बस्दा आएका रहेछन्। लकडाउनको 22 दिनपछि यिनीहरू ट्राभल गर्दै विभिन्न मार्ग भनौँ ट्रक चढेर या फेरि धावन मार्गको प्रयोग गर्दै 9 गते सप्तरी आइपुगेका छन्। यसरी आउँदा यिनीहरू ट्रक प्रयोग गर्दाखेरि यिनीहरू बाहेक त्यस ट्रकमा 25-26 जना अन्य पनि थिए भनेर स्वीकारेका छन्। स्वास्थ्य कार्यालयले लिएको नमुनाको नतिजा नआइकने वैशाख 28 गते आइतबार क्वारेन्टिनमा रहेकाहरूलाई घर जान दिएपछि सङ्क्रमित किशोर केही पसल र घर परिवारका व्यक्तिसँग सम्पर्कमा पुगेका हुन्। अहिले सङ्क्रमित किशोरसँग सम्पर्कमा आएका हजुरबुवा हजुरआमा र गाउँका थप 2 जना र यसअघि क्वारेन्टिनमा रहेका 12 जना गरी कुल 17 जनालाई क्वारेन्टिनमा राखिएको छ। 19 दिन उनीहरू चाहिँ बसिसकेका थिए। त्यहाँ एउटा त्यो 14 दिनपछि चाहिँ घर पठाउने अहिले बीटीएमको अभावमा चाहिँ 14 दिन पुगेकाहरूलाई पनि घर पठाइदिने जस्तो एक किसिमको प्र्याक्टिसमा छ। बीटीएममा पुगेको कारण सबैको साथ सङ्कलन गर्न नसकिएर त्यस्तो अवस्थामा 18-19 दिन क्वारेन्टाइनमा बसिसकेको उहाँहरूसँगै चाहिँ आएका केही व्यक्तिहरूको हामीले चाहिँ स्याम्पल पनि दिन नसक्ने अवस्था भएको हुँदा पनि त्यसरी चाहिँ रिपोर्ट नआइकन पनि त्यो व्यक्तिलाई छोडिएको हुन सक्छ र पनि हामी चाहिँ यस विषयमा थप बुझ्दैछौँ। स्थानीय स्तरमा भइरहेको लापरवाही र जाँच सामग्री अभावले गर्दा पनि भाइरसका बिरामीको संख्या बढ्दै गएको हो। प्रदेश 2 का सप्तरी सहित 12 पर्सा सहितका जिल्लाहरूमा दिन प्रतिदिन
कोरोना संक्रमित हुनेहरूको संख्या बढ्दै गएको अवस्था र लकडाउनको खुकुलो स्थितिले झनै जोखिम बढ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। अस्पतालहरूमा बिरामीको ओहोर दोहोर बढेको छ। लकडाउनका केही साता बन्द गरिएका ओपीडी अर्थात् बहिरङ्ग सेवा सुचारू भएपछि अस्पतालमा बिरामीको चाप बढेको हो। तर कोरोना भाइरसको संक्रमण रोकथामको लागि अस्पतालले नै सामाजिक दूरी कायम गराएका छैनन्। भक्तपुर अस्पतालले चैत 11 गतेबाट बन्द बहिरङ्ग सेवा 48औं दिनमा सुचारू गरेको छ। सेवा सुचारूपछि अस्पतालमा बिरामीको संख्या बढ्न थालेको छ। सरकारले अति जरुरी नपरी घर बाहिर ननिस्किन भनेको छ। तर लामो समय उपचारै बन्द हुँदा थप समस्या आउन सक्ने भएकाले सरकारले बहिरङ्ग सेवा सुचारू गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। देशैभरका अस्पतालमा हाड जोनी, छाती, मुटु, आँखा, छाला सम्बन्धी रोगको उपचारका लागि बिरामीको चाप बढेको छ। बिरामीहरूको लम्बबद्ध रूपमा जति पनि बस्नु भएको छ उहाँहरूमा अलिकति डिस्टेन्स ग्याप राखेर र हामी पनि कोठाभित्र देखिरहनु भएको छ, कोठाभित्र नबसेर बाहिर यहाँ बरन्डामा खुला हावामा बसेर हेरेका छौँ ताकि चिकित्सक र बिरामीको बिच पनि अलिकति दूरी कायम रहोस् र चाहिँ शङ्कास्पद भएका कोही बिरामी हामीलाई बाहिर लाइनबाटै हेर्न पनि सजिलो होस्। लकडाउन सुरु भयो त्यतिखेर क्रम चाहिँ कम थियो भनेपछि 100-150 जना, तर अब बिस्तारै सेवाग्राहीहरू आउन थाल्नु भएको छ र सेवामा पनि क्रमशः हामीले सेवा बढाउँदै गइरहेछौँ। अनि हिजोको मितिमै 526 जना चाहिँ सेवाग्राही हुनुहुन्थ्यो। हिजोदेखि चाहिँ ओपिडी सुचारू सञ्चालन गर्ने भन्ने हिसाबले चाहिँ निर्देशन दिएको छ। त्यो हिसाबले गर्दाखेरि अब मिडियामा पनि विभिन्न हिसाबले लिएर आएको कारणले गर्दाखेरि बिरामीको चाप अझ बढ्दो रूपमा चाहिँ छ। सामान्य अवस्थामा दैनिक 600 बिरामीले उपचार गराउने भक्तपुर अस्पतालमा मङ्गलबार 150ले उपचार गराएका छन्। तर सामाजिक दूरी भने कायम गराइएको छैन। बिरामीहरूको अब सायद अन्य अस्पतालहरूमा रेगुलर नभएको कारणले हो या चाहिँ धेरै दिनसम्म व्यक्तिहरूले चाहिँ आफ्नो रोगहरूलाई लुकाएर घरमा बसेको कारणले पनि हुन सक्छ। एक्कासी चाहिँ अस्पतालमा चाहिँ चाप बढेको छ बिरामीको। सामाजिक दूरी मेन्टेन गर्न अलिकति गाह्रो भयो किनकि कतिपय व्यक्तिहरूले त बिरामीहरूले जानेर नै आफूहरू अलि डिस्टेन्समा बस्नुभयो भने कतिपय बिरामीहरूलाई चाहिँ थाहा पनि नभएर अलिकति छिटो सेवा लिएर जाउँ भनेर हतार गर्दाखेरि अलिक सोसियल डिस्टेन्स मेन्टेन गर्न गाह्रो भयो। कोरोना भाइरसको महामारी फैलिरहेको बेला अस्पतालमा हुने असावधानीले थप अप्रिय अवस्था निम्तिन सक्छ। त्यसैले अस्पतालहरूले दूरी कायम गराउनुका साथै स्वास्थ्य सुरक्षा थप सावधानी अपनाउनु पर्ने देखिन्छ। सेवाग्राही आफै पनि सचेत नहुने हो भने एउटा रोगको उपचार गराउँदा अर्को समस्या आइलाग्न सक्छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक, दाङबाट रोशनमान श्रेष्ठ, धनगढीबाट टेकराज जोशी र क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ। नर्सिङ पेसाप्रति सम्मान बढ्दै गएकाले नर्सिङ पढाइप्रतिको मोह पनि बढ्दो छ। तर दिनरात बिरामीको सेवामा खटिने नर्सहरूको पेसागत सुरक्षा र आर्थिक अवस्था पनि कमजोर छ। नेपाल नर्सिङ सङ्घमा हालसम्म दर्ता भएका नर्सहरूको सङ्ख्या 95,363 छ। तीमध्ये 15,000 सरकारी सेवामा छन् भने बाँकी अधिकांश निजी अस्पतालमा काम गर्छन्। तर निजी अस्पतालमा काम गर्ने सबैजसो नर्सको पेसागत सुरक्षा छैन। पारिश्रमिक पनि न्यून छ। त्यसैले विदेशिनेको सङ्ख्या बढ्दो छ। कतिपय नर्सहरू पढेर पनि बेरोजगार बस्नुपर्ने बाध्यतामा छन्। नर्सेसहरूको सुरक्षाको ग्यारेन्टी गर्नै पर्छ। निजी क्षेत्रमा कार्य गर्ने त्यतिका नर्सहरू छन्, उनीहरू असाध्यै श्रम शोषित छन्। अहिले श्रम ऐन पनि आइसकेको छ, अरू क्षेत्रमा पनि श्रम ऐन लागू भएको छ भनेपछि नर्सेसलाई पनि यो श्रम ऐन लगाएर ऐन अन्तर्गत चाहिँ सुरक्षाको ग्यारेन्टी गर्नै पर्छ। पारिश्रमिक तथा अन्य सेवा सुविधा अत्यन्तै कम हुँदा पनि नर्सहरू दिनरात बिरामीको उपचारमा खटिन्छन्। सेवा अनुसार सुविधा नपाएको भन्दै नर्सहरू आन्दोलनमा समेत उत्रने गरेका छन्। तर उनीहरूको गुनासो सुनवाई भएको छैन। कतिसम्म भने अहिले कोरोना भाइरसको महामारीका बेला अग्रभागमा खटिएका नर्सहरूलाई जोखिमबाट बच्न सुरक्षा सामग्रीको समेत राम्रो प्रबन्ध गरिएको छैन। हामीले स्वास्थ्य सुधार गर्नको लागि अथवा चाहिँ स्वास्थ्य सिस्टमलाई राम्रो बनाउनको लागि अहरात्र खटिएर जति काम गरिरहेका छौँ त्यसलाई चाहिँ सम्बोधन गरिएका छैनन्। हाम्रा सेवा सुविधाहरूलाई पनि अरू जुन स्वास्थ्य सिस्टममा भएको अरू प्रोफेसनहरूलाई जस्तो सम्बोधन गरिएको छैन।
अस्पतालहरूमा बिरामीको सेवामा सबैभन्दा बढी खटिने भनेकै नर्स हो। के दिन के रात जुनसुकै बेला बिरामीको हेरचाहमै दौडिरहनुपर्छ। तर तिनकै न्यूनतम सेवा सुविधामा ध्यान नदिँदा अधिकांश दक्ष जनशक्ति विदेश पलायन हुने अवस्था छ। स्वदेशको स्वास्थ्य प्रणाली सुधार गर्ने हो भने नर्सको सेवा र सुरक्षामा ध्यान दिनै पर्छ। कान्तिपुर समाचारका लागि सुर्खेत सहकर्मी पूर्ण बहादुर खड्का र अञ्जना लामिछाने, काठमाडौँ। अन्तर्द्वन्द्व चर्किँदै गएपछि स्थगित भएको सत्तारूढ दल नेकपाको स्थायी समिति बैठक भोलि बोलाइएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्तापछि भोलि बिहान 11 बजे स्थायी समिति बैठक बोलाउने सहमति भएको हो। तर छलफलका एजेन्डाबारे केही खुलाइएको छैन। अध्यक्षद्वय बीच स्थायी समितिका एजेन्डामा कुरा नमिल्दा वैशाख 20 गते बसेको सचिवालय बैठक नै अनिर्णित बनेको थियो। त्यससँगै सचिवालयले नै 25 गतेका लागि स्थायी समिति बैठकको तिथि तय गरेको थियो। प्रधानमन्त्री ओलीले परामर्श नगरी राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको भन्दै अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षका 20 जना स्थायी समिति सदस्यले बैठकको माग गर्दै आएका छन्। उनीहरूले वैशाख 20 गते भेला गरेर सरकारका काम कारबाहीको समीक्षा, महामारी नियन्त्रणको प्रयास, राहत र अलपत्र नेपालीको उद्धार लगायतका एजेन्डामा छलफल हुनुपर्ने माग गरेका थिए। दुवै विवादित अध्यादेश भने खारेज भइसकेका छन्। सबैजसो दल र सङ्घ सङ्गठनले नेपाली भूमिमा भारतीय अतिक्रमणको विरोध जनाइरहेका छन्। तर राजपा र समाजवादी दलले भने मौनता साधेको देखिन्छ। लिपुलेक क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेर भारतले सडक बनाएको विषयमा जनस्तरदेखि संसदसम्म कडा विरोध भइरहेको छ। नेपालको भूमि मिचिएको भन्दै सरकारले कूटनीतिक नोट समेत बुझाइसकेको छ। तर संसदमै रहेका राजपा र समाजवादी पार्टीले अहिलेसम्म औपचारिक प्रतिक्रिया जनाएका छैनन्। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सामाजिक सञ्जाल ट्विटर मार्फत भारतले सडक निर्माण गरेको विषय विवादित बनेको भन्दै यसलाई नेपाल र भारत दुई पक्षले सदियौँदेखिको मित्रतालाई कायम गर्दै कूटनीतिक तवरबाट समस्या समाधान गर्नुपर्ने भन्दै अमूर्त शब्द प्रयोग गरेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका यादवले नेपाली भूमि अतिक्रमण भयो भन्न सकेका छैनन्। भूमि मिचिएको यति गम्भीर विषयमा किन औपचारिक रूपमा बोलेका छैनन् त राजपा र समाजवादी? देशभरिका भूगोलका सवालमा, नागरिकता सवालमा र नेपालीत्वको सवालमा फरक धारणा कसैले पनि राख्नु हुँदैन। नेपाल रहे नेपाली रहन्छ भन्ने भावनाबाट सबै दल, सबै नागरिक एउटै बाटो, एउटै स्वर, एउटै भावना हुनुपर्ने हो। तर मधेस केन्द्रित दलहरू जसलाई तपाईँले जनता समाजवादी पार्टीको रूपमा तपाईँले हेर्दै हुनुहुन्छ, त्यो दल सीमाका सवालमा, चाहे सडक निर्माणको विषय होस्, चाहे हाम्रो सगरमाथाको उचाइको विषय होस्, यस्ता विषयहरूमा मौन बस्नु यी साँच्चीकै राम्रो कुरो। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहितका अन्य दलले खुलेरै विरोध गर्दै संसदमा समेत निरन्तर कुरा उठाइरहेका छन्। तर राजपा नेता भने यो दलै पछि उठाउने विषय नभई सरकारको मामिला भनिरहेका छन्। हामी बोलिरहेका छौँ। हामीले भनेको सरकारलाई हो। हामी डाइरेक्ट के अहिले सरकारले हामीलाई अधिकार दिन्छ त राजपालाई जिम्मा लगाओस् न त, राजपा गएर वार्ता गर्छ नि। राजपालाई नै सरकारको तर्फबाट जिम्मा दियोस् न त। हामी अहिले जो जनता समाजवादी पार्टी भएका छौँ, ल सरकारले हामी असफल भयौँ, अब जनता समाजवादी पार्टीलाई नै यो समस्याको समाधानको निम्ति हामी चाहिँ संवाद गर्नलाई जिम्मेवारी दिन्छौँ राष्ट्रिय रूपमै भनेर जिम्मा दियोस् न त। नभए यो व्यक्तिको सरकारको विषय होइन। म एउटा कुरा गरेर आउँला रे, हाम्रो पार्टी एउटा कुरा गर्ला रे, त्यसको के अर्थ, त्यसको औचित्य के हुन्छ त? त्यस कारणले के हुन्छ भन्ने यो जसको जिम्मेवारी हो त्यसले यो जिम्मेवारी वहन गर्नु पर्यो। यो पार्टी मात्रैको जिम्मेवारी होइन। हामीले त बारम्बार भनेकै छौँ त सरकारलाई, यो कुरामा कहाँ हो यो कुरा क्लियर गर्नु पर्यो। यस्ता कुराहरू बारम्बार उठाएर दुई देशको बिचमा सम्बन्ध खराब गर्ने कुराहरू गर्नु भएन। नेपाली भूमि लिपुलेक हुँदै सडक बनाएको भारतले शुक्रबार उद्घाटन गरेको थियो। समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले संसदबाट भारतीय कदमको विरोध जनाएका थिए। तर राजपा र समाजवादीले औपचारिक रूपमा पार्टीको आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। विकासका आधारमा पछि परेको सुदूरपश्चिम प्रदेशमा यो आर्थिक वर्ष सबैभन्दा धेरै आर्थिक वृद्धि हुने प्रक्षेपण
सरकारले गरेको छ। कोरोना भाइरसले निम्त्याएको सङ्कटमा देशको आर्थिक वृद्धि दर 2.28 अङ्कमा खुम्चुनी प्रक्षेपण गरेको केन्द्रीय तथ्याङ्क विभागले सुदूरपश्चिम प्रदेशमा 4.08% वृद्धि हुने अनुमान सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। प्रादेशिक कुल गृहस्थ उत्पादन सम्बन्धी प्रतिवेदन अनुसार बागमती प्रदेशको वृद्धि भने 1.23% खुम्चनेछ। प्रदेशगत आधारमा कुल गार्हस्थ्य उत्पादनमा बागमती प्रदेशको सबैभन्दा बढी 36% योगदान छ। सुदूरपश्चिम प्रदेशको भने 7% मात्र योगदान छ। भौतिक पूर्वाधार तथा सामाजिक र औद्योगिक विकासका दृष्टिले पछि परेको सुदूरपश्चिममा यो आर्थिक वर्ष सबैभन्दा बढी दरमा आर्थिक वृद्धि हुने प्रक्षेपण केन्द्रीय तथ्याङ्क विभागले गरेको छ। सुदूरपश्चिमको गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको सबैभन्दा धेरै 37% हिस्सा छ। होटल, रेस्टुराँ तथा अन्य व्यावसायिक क्रियाकलाप ठप्प रहेको कारण बागमती प्रदेशको आर्थिक वृद्धिमा असर पर्ने अध्ययनले देखाएको छ। प्रदेश 1 मा 3.41, प्रदेश 2 मा 2.28, बागमतीमा 1.23, गण्डकीमा 2.68, प्रदेश 5 मा 2% र कर्णालीमा 3.58 र सुदूरपश्चिममा 4.08% आर्थिक वृद्धि हुने प्रक्षेपण छ। डिफ्रेन्स सबभन्दा कम भएको हेर्नुहुन्छ भने सुदूरपश्चिम क्षेत्रमा चाहिँ पोहोर साल 6.93% को मात्रै आर्थिक 6.93% को आर्थिक वृद्धि थियो भने यो वर्ष पनि 4.05% को आर्थिक वृद्धि छ। यसबाट के देखिन्छ भन्नुहुन्छ भने पोहोर र अहिलेको तुलनामा अन्तर कम भएको प्रदेश भने अहिले सुदूरपश्चिम चाहिँ देखिएको छ। बागमती प्रदेशमा थोक तथा खुद्रा व्यापारको हिस्सा सबैभन्दा बढी छ। लकडाउनले यो क्षेत्र धेरै प्रभावित भएकाले कुल गार्हस्थ्य उत्पादनमा बागमतीको योगदान कम हुनेछ। प्रदेश 1, 2, गण्डकी प्रदेश 5 र कर्णालीको कुल गार्हस्थ्य उत्पादनमा कृषिको हिस्सा धेरै छ। देशको कुल गार्हस्थ्य उत्पादनमा प्रदेश 1, 2, कर्णाली र सुदूरपश्चिम प्रदेशको योगदान केही बढ्ने तर गण्डकीको घट्ने अनुमान छ। प्रदेश 5 को योगदान भने गत वर्ष जस्तै 14.18% कायम रहने प्रक्षेपण विभागको छ। बागमती प्रदेशको अहिले ग्रोथ चाहिँ सबभन्दा कम 1.16% देखिएको छ। यद्यपि बागमती प्रदेशको ग्रोथ कम देखिनुको मुख्य कारण चाहिँ के छ भन्नुहुन्छ भने बागमती प्रदेशको सेयर हेर्नुभयो भने अन्य अरू प्रदेशमा सबभन्दा बढी सेयर कृषिको छ भने बागमती प्रदेशमा अलि बढी सबभन्दा बढी सेयर चाहिँ थोक तथा खुद्रा व्यापारको छ। थोक तथा खुद्रा व्यापार लगायत कन्स्ट्रक्सन र म्यानुफ्याक्चरिङ यी तीनटा सेक्टरको ग्रोथ न्यून भएको कारणले त्यसको प्रत्यक्ष असर चाहिँ बागमती प्रदेशमा परेको हो। लकडाउनले शिथिल भएको आर्थिक क्षेत्रलाई उकास्न भन्दै सरकारले उद्योग कलकारखाना खोल्न दिने निर्णय गरेको छ। तर श्रमिकको स्वास्थ्य सुरक्षा र आवागमन तथा उत्पादित वस्तु बजारमा सहजै लान नसकिने समस्या कायमै रहेकाले विभागले अहिले प्रक्षेपण गरेको वृद्धि हुन्छ भनेर ढुक्काउन भने सकिँदैन। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। कोरोना भाइरसको महामारी फैलिएपछि भारतबाट सुदूरपश्चिम क्षेत्रमा मात्रै 1.5 लाख मानिस फिर्ता आएका छन्। अन्य क्षेत्रमा पनि त्यत्तिकै सङ्ख्याका नेपाली स्वदेश फर्किँदैछन्। रोजगारीका सिलसिलामा खाडी र मलेसिया पुगेका नेपाली पनि स्वदेश फर्कनुपर्ने बाध्यतामा छन्। तर स्वदेशमा तिनका लागि कामको अवसर र जीविकाको माध्यम के हुन सक्छ त? अर्थविद केशव आचार्यका यी सुझावहरू। रोजगारी दिने र उनीहरू चाहिँ रोजगारीमा इच्छुक हुने भन्ने कुरा यो धाराको टुटीमा पानी खोल्ने बित्तिकै पानी आएको, बिजुलीको स्विच दबाउनु बित्तिकै बत्ती बलेको त्यस्तो सहजै होइन। गाउँमा कृषिको कहरले त्यहाँ टिक्न नसकेर त्यहाँ दुःख पाएर अवसरको खोजीमा युवाहरू कि नेपालका अन्यत्र सहरहरूमा कि विदेशमा भारत लगायत विभिन्न देशमा गएर काम गरिरहेको छन्। अहिले नि जति मान्छे गाउँमा छन् त्यो कृषिमा उनीहरू नै बढी भइरहेछन्। अब कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई विविधीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने, कृषिलाई रूपान्तरण गर्ने हो भने केही लाख मान्छे गाउँको कृषिमा पनि टिकाउन सकिन्छ। तर त्यसको लागि के हुनु पर्यो भने अब यो आधुनिक खेती, टनेलमा आधारित खेती हुनु पर्यो, तरकारी फलफुलको खेती हुनु पर्यो, उन्नत नस्लका
पशुपन्छी गाई भैँसी बाख्रा भेडा बङ्गुर पालनहरू कुखुरा पालनहरू हुनु पर्यो र दोस्रो कुरा बजार चाहियो। अब बजारको व्यवस्था भनेको सबभन्दा पहिले त्यहाँ सजिलैसँग गाडी जाने आउने पक्की बाटो हुनु पर्यो र शीत भण्डार गर्नको लागि बिजुली हुनु पर्यो र सरकारले यो जेटिए भन्छ नि कृषि विज्ञहरू अब स्थानीय सरकारले गर्ने हो कि प्रदेशले गर्ने हो कि त्यहाँ हुनु पर्यो। नेपालका सहरबाट वा विदेशबाट आएर गाउँमा बसेका छन्, भोलि लकडाउन खुलेपछि म विदेश जान्छु भन्ने भावना आउँदैन। उनीहरूले ती महिनाको 50-60 हजार कमाउने अवस्था आयो भने उनीहरू सदाको लागि त्यहाँ बस्न राजी हुन्छन्। तर मैले भनेको जस्तै अब भारतबाट चाहिँ सहजै काठमाडौँ तरकारी आउने, पोखरा तरकारी फलफुल आउने, बुटबल आउने, तर ती नजिकै गाउँमा चाहिँ बिक्री नहुने भन्दाखेरि एउटा उत्पादकदेखि लिएर हैन उत्पादित वस्तुलाई सङ्कलन गर्नेदेखि लिएर र त्यहाँ स्थानीय रूपमा भएको सङ्कलनलाई बजारसम्म लाने चाहिँ एउटा सहजीकरण चाहिँ सरकारले गरिदिनुपर्छ। बाहिर गएका मान्छेहरू एउटै पेसामा काम गरिरहेका छैनन्। अब कोही कोही मान्छे त्यो मेकानिकल काम गरिरहेका हुन्छन्, गाडी मर्मत गर्ने, पाठ पूजाहरू एसेम्बल गर्ने गरिरह होलान्। अब कसैले 16 पाङ्ग्रे 18 पाङ्ग्रे 14 पाङ्ग्रे गाडी चलाइरह होलान्। अब कसैले ठुल्ठुलो क्रेन एक्सकाभेटर चलाइरह होलान्। अब हामीले गरिदिनु पर्यो के भने एकै खालको काम गर्ने ल भनौँ न, कसैले त्यहाँ यो टेलिभिजन वा रेडियो वा मोबाइल एसेम्बली गरेको काम एसेम्बलीमा काम गरिरहेका रहेछन् भने तिनीहरूलाई ल्याएर 100-150 जनाको एउटा कम्पनी वा एउटा सहकारी गठन गर्न सरकारले सहयोग गरिदिनु पर्यो। धेरै जसो मान्छे निर्माणमा गएका हुनाले सिकर्मी भएर आछन्, डकर्मी भएर आएका छन्, त्यो डन्डीमा काम गर्ने नकर्मी भएर आछन्, यो इलेक्ट्रिसियन भएर आछन्, प्लम्बर भएर आछन्। उनीहरू 200-300 जनाको एउटा कम्पनी वा सहकारी सरकारले दर्ता गराइदिने, दर्ता गराइदिएर मात्रै पुग्दैन, उनीहरूलाई 50-60-100 रोपनी जमिन कतैबाट खोजेर सकेसम्म सरकारी जमिन नभए अरू जमिन खोजेर सरकारले मध्यस्थता गरेर उनीहरूलाई त्यो जमिन र कम्पनी दर्ता गर्ने सहयोग गर्ने, उनीहरूलाई ब्याङ्किङ प्रणालीसँग सरकारले जोडिदिने र त्यसपछि उनीहरूले चाहिँ ठुलो कम्पनी खोलेर भनौँ न एउटै कम्पनी जहाँ 150-200-200-300 मान्छे हुन्छन्, उनीहरूले जग खन्नेदेखि लिएर ढलान गर्नेसम्म, रङ रोगन गर्नेसम्म, झ्याल ढोकाको फिटिङ गर्नेसम्म, बिजुली जोड्नेसम्म, प्लम्बिङ गर्नेसम्म उनीहरूले त्यो ठेक्कामा चाहिँ काम गर्न सक्छन्। लकडाउनका कारण 49 दिनसम्म बन्द भएको सेयर कारोबार आजदेखि खुलेको छ। तर बजार खुलेको 1 घण्टा 20 मिनटमै 2% भन्दा बढीले घटेपछि सर्किट ब्रेक लागेर आज कारोबार नै बन्द गरिएको छ। सेयर बजार परिसूचक नेप्से मङ्गलबार 25.30 अङ्कले घटेर 1226.15 अङ्क कायम भएको छ। मङ्गलबार कुनै पनि सेयर लगानीकर्ताले कमाएनन्। खरिद गर्ने भन्दा बेच्नेहरू ओइरिएपछि खुलेदेखि नै बजार ओह्रालो लागेको थियो। हिमालय ब्याङ्क, नवेल ब्याङ्क र नागरिक लगानी कोषका लगानीकर्ताले सबैभन्दा बढी गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज सेयर बजारमा 87 कम्पनीका 1,06,000 किता सेयर 291 पटक किनबेच हुँदा 10 करोड 43 लाखको कारोबार भएको छ। आज जीवन बिमा समूहको सबैभन्दा बढी 157 अङ्कले र निर्जीवन बिमा समूहको परिसूचक 72 अङ्कले घटेको छ। ब्रेकपछि पुनः स्वागत छ। कोरोना भाइरस संक्रमणको महामारी र लकडाउनका कारण अहिले मानिसको दैनिकी परिवर्तन भएको छ। घरभित्र मात्रै बस्नुपर्दा व्यायाम र खानपानको शैली फेरिसँगै शारीरिक र मानसिक समस्या बढ्न थालेको छ, जसले गर्दा स्वास्थ्य समस्या बल्झिने र बिरामीको सङ्ख्या बढ्न सक्ने चिकित्सकहरू बताउँछन्। शारीरिक र मानसिक रूपमा गतिशील रहनु मानवीय स्वभाव र आवश्यकता पनि हो। तर अहिले कोरोना भाइरस संक्रमणको महामारी र लकडाउनमा घरभित्रै बस्नुपर्ने बाध्यता छ। यस्तो असहज अवस्थालाई कतिपयले तनावका रूपमा लिने गर्छन्। लकडाउन अघिको तुलनामा शरीर चलायमान नहुने, अधिक वा कम खानपान तथा व्यायामको कमी लगायत दैनिकी व्यवस्थापन गर्न नजान्दा मानिसमा मानसिक र शारीरिक दुवै समस्या बढ्न थालेको विशेषज्ञहरू
बताउँछन्। ओपिडीहरूमा आउने बिरामीहरूको अनुपात पनि बिस्तारै चाहिँ बढ्दै गएको देख्न सकिन्छ। पछिल्लो लास्ट 2 हप्ताभित्र पनि चाहिँ हाम्रो ओपिडीमा पहिले सुरुमा चाहिँ हार्डली चाहिँ दिनमा जस्तो छातीकै विभागमा पनि चाहिँ हार्डली 5-7 जना मात्र बिरामी आउनुहुन्थ्यो भने अहिले चाहिँ प्रत्येक ओपिडीमा 20-25 जना बिरामीहरू चाहिँ रेगुलरली नै आइराख्नु भएको छ। घरमै बसिराख्नु पर्ने मात्र अवस्था छ। त्यसको लागि चाहिँ एउटा त स्वस्थकर जीवनशैली हुनु पर्यो। स्वस्थकर जीवनशैली भन्ने चाहिँ आफ्नो खानपानमा चाहिँ विशेष ध्यान दिनु पर्यो। स्वस्थकर खानेकुराहरू खाने, धेरै चिल्लो भएको पदार्थ या धेरै चाहिँ वेट गेन गर्ने कुराहरू, एम्टी क्यालोरिजहरू, फास्ट फुडहरू, यस्ता कुराहरूको चाहिँ प्रयोग कम गर्नुपर्छ र रेगुलर व्यायाम गर्ने। यो बेला शारीरिक तन्दुरुस्ती र मानसिक स्वास्थ्य झन महत्त्वपूर्ण छ। तर लकडाउनका समयमा घरभित्रै सीमित र काम गर्ने वातावरण नहुँदा घरेलु समस्या बढ्न थालेको देखिएको छ। खास गरी धेरै व्यक्तिमा मन विचलित हुने, खानामा अरुचि देखिने, छटपटी हुने, मुटुको चाल बढ्ने, मोटोपन लगायत समस्या देखिन थालेको चिकित्सकको अनुभव छ। मानसिक अवस्था लगनखेलमा पहिल्यैदेखिको बिमार बल्झिएको कारणले उहाँहरू एम्बुलेन्स चलाउनु भएको छ। त्यसै गरेर धेरै ठाउँका बिमारीहरूले हामीले फोनमा सम्पर्क गर्नुहुन्छ। उहाँहरूले आफ्नो बिमार अप्ठ्यारो परेको अवस्थाको कुरा गर्नुहुन्छ। हामी उहाँलाई औषधि नियमित खानको लागि त परामर्श दिन्छौँ, तर उहाँहरूको घर पाएको ठाउँमा चाहिँ मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिले खाने औषधिहरू सहजले उपलब्ध नहुँदा उहाँहरूलाई अप्ठ्यारो अवस्था भइरहेको छ। कतिपय सवालमा हाम्रो बिमारीहरू चाहिँ यी समस्याबाट बाहिरिनको लागि विभिन्न खालको उपलब्ध हुने लागु पदार्थहरूको विशेषतः मदिराजन्य पदार्थहरूको सेवनमा लागेको पनि हामीले पाइरहेका छौँ। त्यसैले गर्दा अहिलेको अवस्थामा तनाव बढ्दै गएको, बिमारीहरूले पनि सही उपचार पाउन नसकेको, औषधि पनि उहाँहरूको घर पाएको ठाउँमा उपलब्ध हुन नसक्दाखेरि उहाँहरूलाई साँच्चै नै अप्ठ्यारो अवस्था चाहिँ बन्दै गएको छ। जीवनशैली पूर्ण चलायमान नहुँदा बालबालिका, युवा, वृद्ध सबैमा कुनै न कुनै समस्या देखिन सक्छ। त्यसमाथि पुराना बिरामीहरूमा रोग बल्झिने जोखिम झन बढी हुन्छ। त्यसैले यस्तो बेला एकातिर आवश्यक परामर्श, तनाव व्यवस्थापन, सकारात्मक सोच र व्यायामको जरुरी हुन्छ भने अर्कोतिर संक्रमणको डरले घरभित्र बस्दा अरू स्वास्थ्य समस्या देखिए थप उपचारका लागि सहज वातावरण नहुने भएकाले समयमै सचेत हुनु उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि शर्मिला खनाल। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै गायिका तथा सारङ्गी वादक बढ्ता गन्धर्वको लकडाउनमा दैनिकी कसरी चल्दैछ हेरौँ यो सामग्री।